मेड अस बिगिन लिफ्ट प्लस भन्दाखेरि त्यही सोसल इम्प्याक्ट चाहिँ दिनुपर्छ है हामीले। अब हामीले आफैले कमाएर मात्र हुँदैन, हामी जस्तो यस्तो युथ, हामी जस्तो तिम्रो एउटा गुड माइन्डसेट भएको युथहरूले जस्ट आफूले कमाउने भन्दा पनि वी निड टु बी अबभ द्याट के। फलानाको छोराले यस्तो गर्यो, ढिस्कानाको छोराले यस्तो गर्यो होइन, युएसमा गएर यति यो ठाउँमा काम गरेर यति कमाएर छ, वाट युआर डुइङ भनेको म सुपारीको पातबाट प्लेट बनाउँछु अनि बेच्छु। सो दिस इज नट द थिङ द्याट इन्जिनियर्स डु भन्ने कुरा एउटा मान्छेको सोसाइटीको पर्सपेक्टिभबाट आउने कुरा चाहिँ त्यहाँ छँदै थियो। अनि सर्टन टाइममा ओके दिस इज नट गोइङ टु वर्क भन्ने जस्तो भएको थियो, तर सबै चारैजनालाई एकैचोटि हुँदैन क्या त्यो पोर्सन चाहिँ। सो देयर इज सम वान इन द टिम कि ओके धेरै हल्ला नगर, दिस इज द वर्क फर टुमरो, बिहान आउट यो काम गर भन्ने एकजना हुन्छ क्या। 25सम्म चाहिँ आई थिङ्क लाइक यु निड टु एक्सप्लोरै भन्छु क्या। अनि 25 to 30 चाहिँ के गर्ने हो भने दामी काम गरिदिने हो, दामी काम गरिदिने, दामी नेटवर्क बनाउने, बिकज यु निड नेटवर्क होइन। इफ मेरो ड्रिम मैले बिलिभ गरेँ र मेरो टिमले बिलिभ गर्यो भने देन सक्यो क्या, बिकज अरूले बिलिभ गर्नु भने बिस्तारै हुँदै गएपछि गर्छ। Hello, namaste, Jojolappa. Welcome to the brand new episode of Youthenticity, sponsored by Mitho Lassi. It's me, your host, Pravil Shrestha. The theme of the show, breaking the stereotype. So, today we have a great personality with us who have truly broken the stereotypes. हामीले बच्चैदेखि सुनिआएको हो कि नेपालमा सियो र धागो सुधा बन्दैन भनेर। तर हामीसँग आज हाम्रो गेस्ट छन् जसले नेपालमै बसेर नेपालकै सुपारीको पातबाट एउटा कम्पनी नै खडा गर्नुभएको छ। त्यो कम्पनीको नाम हो लिफ प्लस। लिफ प्लस के हो? लिफ प्लस इज अ कम्पनी जसले इको फ्रेन्डली, बायोडिग्रेडेबल, केमिकल फ्री अनि लिकेज प्रुफ तथा माइक्रोवेभमा सुधा युज गर्ने हुने लिफ प्रडक्ट निकाल्नु भएको छ। त्यति मात्र नभएर लिफ प्लस इज जस्ट मोर देन द्याट। विदाउट फर्दर अडु, लेट्स हियर इट फ्रम द म्यान हिमसेल्फ, मिस्टर कोविद सिंह बानिया, फाउन्डर अफ लिफ प्लस। थ्याङ्क यू फर द असम इन्ट्रोडक्सन होइन। सो मजा आयो सुन्दाखेरि पनि। सो या एक्चुअली लिफ प्लस के हो भन्दाखेरि चाहिँ त्यो लिफ प्लस इज एक्चुअली अ सोसियो इकोनोमिक एन्टरप्राइज। सो हामीलाई बिजनेस भन्दाखेरि वी आर नट कम्प्लिटली बिजनेस भन्दाखेरि के हुन्छ भने टोटली वी आर इन्टु प्रफिट भन्ने हुन्छ। सो वी आर नट टोटली इन्टु प्रफिट, सो वी आर अ सोसियो इकोनोमिक एन्टरप्राइज। हामी चाहिँ जस्तै वी प्रड्युस बायोडिग्रेडेबल डिस्पोजेबल लिफ प्लेट्स द्याट आर मेड फ्रम एरिका पाम ट्रिज होइन, भनेको सुपारीको पातबाट हामी डिस्पोजेबल प्लेट्सहरू बनाउँछौँ। सो नट ओन्ली द्याट कि हामीले अब बनाउँछौँ, सेल गर्छौँ, प्रफिट लिन्छौँ मात्र होइन कि हाम्रो कम्पनी भनेको इट्स अ इम्प्याक्ट बेस्ड कम्पनी। हामी चाहिँ आफूले प्रफिट मात्र भन्दा पनि हामीले आफ्नो कम्पनी देशमा इम्प्याक्ट दिउँ भन्ने खालको हिसाबले खोलेको। सो वी बेसिकली फोकस अन वुमन इम्पावरमेन्ट। जस्तै हाम्रो फ्याक्ट्रीमा चाहिँ सबै वर्करहरू वुमन नै हुन्छ, सिन्स हाम्रो टेक्नोलोजी इज सो इजी टु युज होइन। सो मेसिन म्यानुफ्याक्चरिङदेखि के अरे मेसिनमा प्रडक्सन म्यानुफ्याक्चरिङदेखि लिएर होइन, तपाईँको लिफ कलेक्सनको पार्टदेखि लिएर लिफ वासिङदेखि लिएर प्याकेजिङदेखि लिएर एभ्रिवेयर चाहिँ वी बेसिकली फोकस अन वुमन। सो द्याट हुन्छ नि नेपालको जस्तै झापा हो हाम्रो फ्याक्ट्री। सो नेपालको झापा इज अहिले पनि एउटा रुरल पार्ट गनिन्छ। सो त्यताको मार्जिनलाइज कम्युनिटीमा सेल्फ सस्टेनेबल भन्ने त्यति कन्सेप्ट छैन होइन। जस्तै वुमनहरू आफै सस्टेन हुन सक्छन् फाइनेन्सियली भन्ने कुराको त्यति राम्रो कन्सेप्ट नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले प्रमोट गर्छौँ मार्जिनलाइज कम्युनिटीको वुमनहरूलाई चाहिँ होइन। सो आफ्टर द्याट हामी वी बिलिभ अन एन्टरप्राइज क्रिएटिङ एन्टरप्रेनर। सो यो एउटा मोडल पनि छ हाम्रो बिजनेसमा। सो यसमा चाहिँ बेसिकली के हुन्छ भने सपोज एउटा पकेट एरिया हो जहाँ चाहिँ लिफ कलेक्सन गर्नलाई एकदम धेरै रुखहरू भएको एरिया छ भने चाहिँ सो त्यो ठाउँमा चाहिँ हामी एकजना एन्टरप्रेनरलाई सेलेक्ट गर्छौँ। सो उहाँलाई चाहिँ हामी प्रमोट गर्छौँ, उहाँहरूलाई फाइनेन्सियली हेल्प गर्छौँ, उहाँहरूलाई ट्रेनिङ दिन्छौँ हाउ टु कलेक्ट लिफ्स भनेर होइन। सो उहाँहरूले चाहिँ बेसिकली त्यो एरियाबाट लिफ कलेक्ट गरेर आफ्नो स्टोरमा राख्नुहुन्छ र वी गिभ देम मार्जिन। जति उहाँहरूले फार्मर्सबाटलाई तिरिरहनु भएको छ त्योभन्दा सर्टेन मार्जिन हामीले उहाँहरूलाई दिन्छौँ। अनि वी कलेक्ट
लिभ्स फ्रम उहाँको स्टोर हाउसबाट टु आवर फ्याक्ट्री. सो योमा चाहिँ हामीले एक्चुली वी आर प्रमोटिङ एन्टरप्रेन्योरसिप कल्चर इन द रुरल पार्ट अफ द कन्ट्री एज वेल. सो त्यो बाहेक भनेको वी वान्ट टु रिड्युस ट्रेड डेफिसिट अफ द कन्ट्री. जस्तै नेपालमा हेर्नुहुन्छ भने इम्पोर्ट र एक्सपोर्टको जुन त्यो रेसियो छ त्यो एकदम धेरै ठुलो छ. सो वी वान्ट टु एक्चुली हुन्छ नि क्रिएट सम इम्प्याक्ट अन त्यो रिड्युसिङ ट्रेड डेफिसिट अफ द कन्ट्री एन्ड जेनेरेटिङ नेसनल रेभिन्यू. सो त्यही भएर चाहिँ हामी बेसी फोकस्ड अन जस्तै सर्टेन नेपालमा र सर्टेन चाहिँ हामी विल सेल इन्टु इन्टरनेसनल मार्केट सो द्याट वी क्यान जेनेरेट नेसनल रेभिन्यू. अनि त्यसपछि नेपाललाई पनि केही सहयोग होस् र नेपालको ट्रेड डेफिसिट रिड्युस गर्न पनि हामीले केही सहयोग गर्न सक्यौँ भनेर. सो दिस पार्टहरू पनि हामीले इन्कर्पोरेट गरेर सो वी बेसिकली कल आवरसेल्फ एज अ सोसियो इकोनोमिक एन्टरप्राइज. सो अब मलाई अर्को सोध्न मलाई क्वेसन चाहिँ के थियो भन्दाखेरि होइन कुनै पनि कम्पनी सुरु गर्दा केही न केही आइडिया पिच भएको हुन्छ नि. जस्तै कि अब न्युटनले ग्राभिटीको लागि त्यो टाउकोमा स्याउ नखसे भए थाहा हुँदैन थियो होइन. अनि डाइनामाइट नि यति केमिकल रियाक्सन मिस्टेकली नपड्क्यो भए कहिले पनि थाहा पाउँदैन थियो. त्यो केही थियो लिफ प्लस स्टार्ट हुँदाखेरि? डेफिनेटली. सो एकदम रमाइलो स्टोरी थियो. जस्तै के हो भने हाउ लिफ प्लस फर्म भन्दाखेरि हामी 4जना हाम्रो को फाउन्डर राइट. सो म पनि इन्जिनियर, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर, विधान पोखरेल इलेक्ट्रिकल इन्जिनियर, स्वयमान आचार्य मेकानिकल इन्जिनियर र हरिदालजी हुनुहुन्छ उहाँ चाहिँ एग्रिकल्चर एक्टिभिस्ट हुनुहुन्छ. सो हामी 4जना वी मेट इन एन अलुमनाई एसोसिएसन. सो हाम्रो खासमा चाहिँ हाउ वी कनेक्टेड जस्तै बिजनेसमा चाहिँ हाम्रो अरूको चाहिँ के हुन्थ्यो भने पहिला आइडिया आउँथ्यो त्यसपछि टिम बन्थ्यो जेनरली होइन. तर हाम्रोमा चाहिँ इट वेन्ट अपोजिट क्या. बिकज लाइक माइन्डेड पिपुलहरू सुरुमा भेट भयो. जस्तै एलुमनाई एसोसिएसनमा हामी गोल्डन गेट हाई स्कुल पढेको. सो एलुमनाई एसोसिएसन फर्म गरौँ भनेर भन्यो. सो त्यो फर्म गर्दाखेरि चाहिँ त्यो एलुमनाई एसोसिएसनमा एउटै टेन्युर चलाउने भयो सबैजनाले. सो हाम्रो कम्युनिकेसन बेसी बढ्न थाल्यो, अब टक्सहरू बेसी हुन थाल्यो. अनि वी आर डुइङ गुड आफ्नो आफ्नो इन्जिनियरिङ फिल्डमा बिकज आफ्नै एउटा इन्जिनियरिङको कामहरू थियो अर्निङ गुड. तर होइन यो अर्निङ मात्र भएर हुँदैन. वी निड टु डु समथिङ सो द्याट वी क्यान गिभ ब्याक टु सोसाइटी भन्ने कुराहरूको अलिकति बेसी दिमागमा ब्रेन स्टर्मिङ हुन थाल्यो. सो त्यसपछि हामी के हुन्थ्यो भने भेटिराख्दाखेरि चाहिँ के गर्न सकिन्छ भनेर सोचै हुन्थ्यो. कहिलेकाहीँ राति 12 बजे यस्तो एउटा आइडिया आउँथ्यो. हामीले एउटा ग्रुप बनाएको थियो होइन. सो त्यो ग्रुपमा चाहिँ ओके यो गरौँ न त भन्ने हुन्थ्यो. सो 1-2 दिन त्यसमा रिसर्च गऱ्यो, ल यो त हुँदैन रहेछ भन्ने हुन्थ्यो. फेरि अर्कोतिर सिफ्ट भयो होइन. सो हामी चिया गफ टर्न गर्ने होइन. अनि चिया गफमा चाहिँ के गर्न सकिन्छ त सो द्याट वी क्यान गिभ ब्याक टु सोसाइटी क्रिएट इम्प्याक्ट भन्ने कुराहरूमा चाहिँ एकदम धेरै डिस्कसन हुन थालिसकेपछि लक्कीली चाहिँ के भइदियो भने एक्चुअली जस्तै ठ्याक्कै गोल्डनेटमा के अरे गोल्डनेट कलेजमा एउटा इभेन्ट सकाएर हामी बाहिर निस्केका थियौँ क्या. सो बाहिर निस्किँदाखेरि चाहिँ अब भोक लागिरहेको थियो. सो अब नेपालीको बेस्ट फुड भनेको मोमो खान जानु पऱ्यो. सो लेट्स गो के अरे ह्याभ सम मोमो भनेर ठ्याक्कै गोल्डनेटको बाहिर एउटा पसलमा मोमो खान गयो. सो लक्कीली द्याट डे के भयो भने एउटा जस्तै टपरीमा सर्भ गर्ने मोमो पसलमा गइएछ. मोमो अर्डर गऱ्यो. मोमो ल्याउँदाखेरि चाहिँ एउटा जुन जेनरल सालको पातको टपरी हुन्छ सो त्यो टपरीमा मोमो सर्भ गर्नु भएको थियो. अनि हामीले अब त्यो उभिएर खानुपर्ने ठाउँ थियो. सो हामीले ठ्याक्क हातमा राखेर खान थालेको. हात पनि पोल्यो बिकज मोमो वाज हट. अनि त्यसपछि तपाईँको त्यो लिकेज पनि भइरहेको थियो क्या. यत्तिकै हामीलाई आइडियाहरू चाहिरहेको थियो. उयो टकेन के गर्न सकिन्छ भन्ने कुरामा. सो सर्टनली त्यहीँनिर क्लिक भयो कि ओके. सो अहिले भनेको वर्ल्ड इज अल टकिङ अबाउट प्लास्टिक पोल्युसन होइन, इन्भाइरोमेन्ट, क्लाइमेट चेन्जको यति दामी गफ भइरहेछ. अनि नेपालमा त छ यार सस्टेनेबल प्रडक्ट होइन विच इज इको फ्रेन्डली, विच इज बायोडिग्रेडेबल होइन. अब प्लास्टिक पोल्युसनलाई नै रिप्लेस गर्ने खालको प्रडक्ट त छ नि त. वाइ दिस इज नट गोइङ इन्टु इन्टरनेसनल मार्केट? यसले चाहिँ राम्रो मार्केट किन लिन नसकेको भन्ने कुरामा हामीले रिसर्च गरेँ क्या. सो जेनरली हामीले सुरु गरेको चाहिँ जुन हाम्रो टिपिकल सालको पात छ त्यसलाई चाहिँ बेटर क्वालिटी कसरी बनाउने र यसलाई इन्टरनेसनल मार्केटमा चाहिँ कसरी पेनिट्रेट गर्न सकिन्छ भन्ने कुरामा रिसर्च सुरु भयो क्या. त्यसपछि हामीले च्यानलाइज गऱ्यौँ कि ओके यसको डिस्ट्रिब्युसन च्यानल कहाँ रहेछ, डिस्ट्रिब्युसन च्यानलमा गएर भेटेर होइन. सो यसको फ्याक्ट्री कहाँ छ भनेर फ्याक्ट्री गएर हेरेर के कसरी बन्दो रहेछ भनेर हेऱ्यो. अनि रिसर्च गर्दै जाँदाखेरि फ्यु थिङ्स रहेछ कि वाइ दिस त्यो हाम्रो टिपिकल सालको पात चाहिँ इन्टरनेसनल मार्केटमा नजानु भन्नुको रिजन फ्यु रहेछ. त्यो भनेको अब किन यसमा सिन्का त लाग्छ. सिन्का लागेपछि लिकेज हुने एकदम प्रब्लम. र अर्को मेन रिजन भनेको चाहिँ जुन त्यो सिन्का हुन्छ जस्तै नेपालमा खासै कसैलाई मतलब हुँदैन तर इन्टरनेसनल मार्केटमा चाहिँ के हुँदो रहेछ भने वाट इफ कसैले त्यो मोमो खायो त्यसमा हालेर र त्यो सिन्का मोमोमा अड्क्यो र मान्छेले मोमो खायो
र त्यो सिन्का घाँटीमा अड्क्यो भने हु विल बी द वान रेस्पोन्सिबल फर द्याट भन्ने वाज द मेजर क्वेसन यो ट्रेडिसनल सालको पात इन्टरनेसनल मार्केटमा नजानुको सो वी ट्राइड आवर बेस्ट हुन्छ नि अब सबै इन्जिनियरिङ दिमागहरू लगाउन थाल्यो के गरेर चाहिँ यसलाई अझै बेटर बनाउन सकिन्छ त्यो सिन्का प्रुफ कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा अब कुरा गर्दै गयो के रिसर्च गर्दै गयो फाइन्डिङ्सहरू निकाल्यो कि ओके योबाट चाहिँ गाह्रै रहेछ है बिकज होइन वी वान्ट टु मेक प्रिमियम क्वालिटीवाला सो द्याट इन्टरनेसनल मार्केटमा पनि यसले राम्रो छाप छोडोस् होइन हाम्रो अब लिफ प्लस ब्रान्ड पनि इन्टरनेसनल मार्केटमा एउटा नोन नेपाली ब्रान्ड भएर निस्कोस् भन्ने हाम्रो चाहना थियो सो इन्टरनेसनल मार्केटमा यसलाई लान चाहिँ अलिकति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि अब के भइसकेको थियो भने हामीले यति धेरै रिसर्च गरिसकेको थियो कि हाम्रो एनर्जी जति एक लेभलमा खर्च गरिसकेको थियो क्या अनि अब के भयो भने त्यो एनर्जी खर्च गरिसक्यो र यो कन्सेप्ट यदि हामी सक्सेसफुल भयो भने चाहिँ दामी हुन्छ है भन्ने चाहिँ हाम्रो माइन्डसेटमा परिसक्यो किनभने वी ह्याड अलरेडी रिसर्च अन मार्केट सेगमेन्ट पनि होइन मार्केटमा इन्टरनेसनल मार्केटमा कति छ यसको कन्जम्सन प्लास्टिकको होइन र कति चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ कतिको आम्दानी गर्न सक्छौँ भन्ने त्यो एउटा क्यालकुलेसन हामीले सुरुमै गरिसकेको थियो तर सेन्स सालको पातबाट पोसिबल भएन अब यो आइडिया चाहिँ लेट्स नट ड्रप यो आइडियालाई चाहिँ अब लेट्स सर्च अबाउट अल्टरनेटिभ्स भनेर सोच्न थाल्यो क्या त्यसपछि वी स्टार्टेड रिसर्चिङ अन अदर अल्टरनेटिभ्स क्या त्यसपछि हामीले केराको पातबाट ट्राई गर्न खोजियो भएन अनि भोर्लाको पातबाट ट्राई गर्न खोजियो भएन एन्ड देन फाइनल्ली चाहिँ यस्तै रिसर्च गर्दै जाँदाखेरि चाहिँ सुपारीको पातबाट बन्दो रहेछ है भन्ने थाहा पाइयो सो सुपारीको पातबाट चाहिँ साउथ इन्डियातिर एकदम धेरै बनाउँदो रहेछ है यस्तै प्रोडक्ट अनि इन्टरनेट रिसर्च गरियो त्यसपछि डिफ्रेन्ट भिडियोजहरू हेऱ्यो अनि लक्किली के भएको थियो भने जस्तै इभन म पनि युएस एम्बेसी युथ काउन्सिल मेम्बर हो र सयमान आचार्य पनि युएस एम्बेसी युथ काउन्सिल मेम्बर हो क्या सो हाम्रो युएस एम्बेसी युथ काउन्सिलकोमा चाहिँ के हुन्छ नि एउटा सिइपी प्रोजेक्ट गर्नुपर्ने हुन्छ क्या सिभिक इन्गेजमेन्ट प्रोजेक्ट सो लक्किली त्यतिखेर चाहिँ स्वाभिमानले आफ्नो सिभिक इन्गेजमेन्ट प्रोजेक्ट हरिदास दाईसँग मिलेर झापामा गरेको थियो कि सो झापा इज वान अफ द पकेट एरिया यसको लागि अनि हामीले ठ्याक्क यो साल के अरे सुपारीको पातबाट बन्छ भन्ने थाहा पाउने बित्तिकै स्वाभिमान न्यू द्याट कि ओके स्वाभिमान दाई र स्वाभिमान र हरिदाई न्यू द्याट कि ओके सुपारीको पात त नेपालमा टन्नै छ होइन झापा मोरङ सुनसरी र इलामको लोवर बेल्टतिर चाहिँ सुपारीको के अरे प्रोडक्सन एकदम धेरै हुन्छ त्यहाँनिर लिभ्सहरू पनि टन्न पाइन्छ भन्ने भयो देन वी थट कि ओके सो लेट्स गिभ इट अ ट्राई होइन किनभने बन्छ दामी भन्ने त थाहा पाइयो रिसर्चले कस्तो बन्दो रहेछ त थाहा हुनु पऱ्यो नि त सो स्वाभिमान र म चाहिँ वी वेन्ट टु तमिलनाडु सो त्यहाँ गइयो त्यहाँ गएर त्यहाँको फ्याक्ट्रीहरू भिजिट गरियो त्यहाँको म्यानुफ्याक्चरिङ प्रोसेसहरू बुझियो होइन अनि एभ्रिथिङ बा क्लियर भइसकेपछि ओके दिस इज गोइङ टु ह्यापन भन्ने जस्तो एउटा गट फिलिङ्स आयो एन्ड देन वी स्टार्टेड लिफ प्लस नेपालमा ओके अनि के भन्ला थियो होइन हजुरहरू इन्जिनियर होइन अनि अब सुन्दाखेरि पातको प्रडक्ट निकाल्ने इट साउन्ड्स काइन्ड अफ रबिसे फर्स्टमा त्यो होइन इन्जिनियरहरूले के गरिरहेको छ पातबाट प्रडक्ट निकालिरहेको छ होइन अनि हाउ डिड यु म्यानेज यर प्यारेन्ट्स कि अब म यसमै लाग्छु भनेर चाहिँ नट ओन्ली प्यारेन्ट्स ब्रो लाइक अति यसमा दामी कहानीहरू छ क्या बिकज लाइक प्यारेन्ट्स त अभियसली सुरुमा गाह्रो भइहाल्यो होइन बिकज के फलानाको छोराले यस्तो गर्यो ढिस्कानाको छोराले यस्तो गर्यो होइन युएसमा गएर यति यो ठाउँमा काम गरेर यति कमाइरहेको छ वाट युआर डुइङ भनेको म सुपारीको पातबाट प्लेट बनाउँछु अनि बेच्छु सो दिस इज नट द थिङ द्याट इन्जिनियर्स डु भन्ने कुरा एउटा मान्छेको सोसाइटीको पर्सपेक्टिभबाट आउने कुरा चाहिँ त्यहाँ छँदै थियो सो आफ्नो फ्यामिली हो आफ्नो फ्यामिलीमा त ओके वी क्यान कन्भिन्स हामीले मजाले गफ गऱ्यौँ अनि इभन फ्यामिली पनि अलिअलि पढी लेखा हुनुहुन्थ्यो सो समहाउ दे म्यानेज टु सपोर्ट अस होइन तर देन अगेन समस्या कहाँ हुन गयो भने अब लिफ कलेक्सन साइडमा क्या ब्रो तिम्रो के भयो भने हामी अब ओके वी आर के अरे ग्रेट विथ दिस कन्सेप्ट भन्ने हामीले थाहा पायौँ अब जानु पऱ्यो र मेटेरियल त कलेक्ट गर्नु पऱ्यो र मेटेरियल कलेक्ट गर्नलाई भनेर अब सुरुमा त अवेरनेस क्रिएट गर्नु पऱ्यो नि मान्छेलाई बिकज योभन्दा पहिला त सुपारीको पात भनेको मान्छेले जलाएर फालिरहेको थियो बिकज अझै कस्तो भन्दाखेरि फार्मर्सहरूलाई त जस्तै जेनरली 3 लेयर्ड क्यास क्रप्स हुन्छ क्या सुपारीमा जस्तै एउटा क्लाइम्बिङ ट्रिज अर्को तल के अरे ग्राउन्ड लेभलको क्यास क्रप्स अनि त्यसपछि सुपारी इटसेल्फ भइहाल्यो सो जेनरली पहिला चाहिँ के हुन्थ्यो सुपारीको पात झर्थ्यो झरेर फार्मर्सले चाहिँ जस्तै ठुलो एकड जमिनमा हुन्छ क्या जस्तै यो फार्मिङ चाहिँ सो फार्मर्सले चाहिँ ठुलो फार्म हुँदाखेरि एकजना मान्छे लगाएर उसलाई पैसा तिरेर डेली पात कलेक्ट गर्न लगाएर बाहिर फाल्न लगाउँथे सो द्याट उनीहरूको अरू क्यास क्रप्सलाई हार्म नगरोस् भनेर सो दिस वाज टोटली अ वेस्ट पहिला
अनि वाट वी डिड वाज अब कन्सेप्ट ल्याइयो, कन्सेप्ट ल्याएर फार्मरकोमा जानु पऱ्यो कि तेरो पात चाहिँ यसरी हामी किनिदिन्छौँ है भनेर जानु पऱ्यो। सो गयो, इन्ट्र्याक्ट गरियो धेरै मान्छेसँग होइन। अनि उनीहरूले चाहिँ के भन्यो भने नपत्याइदिने क्या ब्रो, कस्तो कन्सेप्ट यस्तो थियो सुरुमा भन्दाखेरि ओके त के हो हामीले त अब अझै हाम्रो पर्सपेक्टिभबाट के हो भने हामी इन्जिनियर हो भनेर गएपछि चाहिँ ओके हामी बेसी विश्वासिलो हुन्छ होला है किनभने राम्रो पढे लेखेको मान्छे रहेछ भन्ने कन्सेप्ट हाम्रो। तर त्यहाँ चाहिँ के भइदियो भने ओके त इन्जिनियर 3 जना होइन, इन्जिनियर जस्तो मान्छेले देशको पुलसुल यस्तो यस्तो बनाउनु छोडेर त पात कलेक्ट गर्छु भनेर हिँड्छ सर। अनि मैले तँलाई कसरी बताउनु तैँले यस्तो गर्छस् भनेर होइन, तैँले तँलाई तेरो विश्वासै लागेन मलाई तिमीहरूले यस्तो काम गर्छौ भनेर भन्ने जस्तो यस्तो सोसाइटीको त्यो स्टेरियोटाइपवाला कन्सेप्ट बेसी आयो क्या हामीलाई। सो हामीलाई त्यो पेनिट्रेट गर्न पनि एकदम गाह्रो भयो सुरुमा, बिकज ओके हामी इन्जिनियर भए पनि दिस इज गुड थिङ होइन। हामीले चाहिँ नट ओन्ली हाम्रो लागि हामीले त नेपालको एउटा नेसनल रेभेन्यू जेनेरेट गर्नको लागि हामीले अब यही सोसाइटीलाई नै केही दिनको लागि होइन, इम्प्याक्ट क्रिएट गर्नको लागि हामीले सुरु गर्नु खोजेको हो, यस्तो हाम्रो भिजन होइन, भोलि गएर तपाईँहरूलाई यस्तो हुन्छ भनेर बुझाउनलाई नै एकदम धेरै टाइम लागेको थियो सुरुको स्टेजमा। सो वान्स अहिले चाहिँ अब गएर हेर्दाखेरि चाहिँ ओके तिमीहरूले चाहिँ राम्रो गरेर आएर सो दे आर सो मेनी फार्मर्स र यस्तो एन्टरप्रेनर्सहरू गाउँमा वुड रियली एप्रिसिएट्स अस होइन। सो या त्यो एउटा कन्सेप्ट नेपालको चाहिँ अलिकति चेन्ज बिस्तारै हुँदैछ जेनरली, तर अब या इट विल टेक टाइम टु हुन्छ नि ओके इन्जिनियर भएर पुलै बनाउनुपर्छ भन्ने छैन होइन। देयर जस्तै के हो भन्दाखेरि कि वाट आई बिलिभ इज कि ओके म इन्जिनियर भएर मैले यो बिजनेस गर्दाखेरि नट जेनरल है, आई निड टु डु इन अलिकति टेक्निकल वेमा त्यो त हुनु पऱ्यो नि, बिकज मैले इन्जिनियरिङ पढेको कुरा मैले आई निड टु इम्प्लिकेट अन द्याट। किनभने मैले प्रोडक्सनलाई अप्टिमाइज गर्न सक्यो भने ओके मैले इन्जिनियरिङ पनि त्यहाँ लगाएको छु है भन्न त पाएँ नि त होइन। सो यस्तो पर्सपेक्टिभबाट चाहिँ हेर्नुपर्छ होइन। तर या इन्जिनियर पढ्यो भन्दैमा पुलै बनाउनु पर्ने होइन या कम्प्युटरै बनाएर बस्नुपर्ने भने इट्स नट नेसेसरी, यु क्यान डु जस्तो खालको बिजनेस तिमीलाई लाग्छ त्यसमा काम गर्न सकिन्छ। सो स्टोरियो टाइप्सहरू पनि वी क्यान हुन्छ नि चिरेर अगाडि बढ्न पनि सकिन्छ, इट्स अप टु यु। हाम्रो सोको थिम पनि त्यही हो क्या, ब्रेकिङ द स्टेरियोटाइप्स। हजुर त पर्फेक्ट इक्जाम्पलै भइहाल्यो होइन। अनि अर्को चाहिँ मैले आर्टिकलमा पढेँ अनुसार फर्स्ट टाइम लिफ प्लसमा अब क्यापिटल त चाहियो नि कुनै नि जेनेरेट गर्न, अनि स्टोरीमा चाहिँ 19वटा चाहिँ इम्प्लोइजबाट 10,000 कलेक्ट गरेर भएको भनेको के हो कि कसरी क्यापिटल चाहिँ कसरी बनायो फर्स्ट? ए होइन होइन नट 19वटा, जस्तै यो चाहिँ जस्तै अघि भने नि मैले हामीले अब कन्सेप्ट आयो क्या, अब कन्सेप्ट आएपछि इम्प्लिकेट गर्नु पऱ्यो। जस्तै होइन यो लिफ प्लस रजिस्टर 2017मा हो क्या, बट वी स्टार्टेड वर्किङ फ्रम 2016 बिकज रिसर्च त त्यहाँ 2016बाट सुरु भयो नि त होइन। सो 2016मा रिसर्च सुरु गर्दाखेरि ओके अब यसमा काम गर्ने है केटाहरू भनेर भयो, 4जना अब जिग्री नै भइसकेको थियो हामी। सो वी युज टु टक यत्तिकै केटाहरू यस्तो गर्ने होइन यस्तो गर्नुपर्छ है भनेर एकदम ओपन भएर गफ गर्थ्यो। सो अब काम गर्ने भयो, आफ्नो फिल्डमा थियो, अब यति उठाउनु भन्दा पनि बिकज हामी इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो नि त। सो त्यति फाइनेन्स यो सुरुमा मतलब लाग्दैन थियो क्या, बिकज अब बिस्तारै काम गर्दै गएपछि त्यो इन्जिनियरिङ टर्म्सहरू हुन्छ नि तिम्रो ट्र्याक्सन्सहरू होइन क्यास फ्लो यस्तो कुराहरू त धेरै पछि बुझ्न थाल्यो नि त। तर सुरुमा त हामीलाई त्यस्तो थाहा थिएन। सो ओके हामीले रिसर्च गर्नलाई के अरे हेटौडा के अरे काठमाडौँबाट डन्डा भन्ने ठाउँ थियो कि, डन्डा भन्ने ठाउँमा फ्याक्ट्री थियो, त्यो फ्याक्ट्रीमा जानु पऱ्यो। ओके कसरी पैसा उठाउनु त भन्दा ल जाउँ भाइ 4जना जाने हो, तँसँग 10,000 छ भने 10,000ले, मसँग 5,000 छ भने 5,000 दिन्छु, ओके टोटल बजेट यति हुन्छ हाम्रो, यति खर्च गरिन्छ, त्योभन्दा बेसी खर्च गरिँदैन भन्ने टाइपले। अब जस्तै गयो हामी तामिलनाडु गयो, तामिलनाडु जाँदाखेरि पनि अब यति पैसा सबैले हाल्नुपर्छ भन्ने थिएन क्या। अब किनभने अहिलेसम्म त वी डिडन्ट न्यू कि ओके दिस इज गन वर्क अर नट भन्ने कुरा थाहा थिएन। अब हामी त रिसर्च फेजमै थियो, त्यसपछि यति नै ल्याउनुपर्छ भन्दा पनि बिकज वी ह्याड दिस गुड टिम कनेक्सन क्या, त्यो भएर चाहिँ के हुन्थ्यो नि ओके मसँग यही छ नि त ल सुरु गर्दै गरौँ पैसा त हाल्लास् नि त भन्ने स्टाइलले सुरु गरायो क्या सुरुमा। अनि त्यसपछि वान्स वी रेजिस्टर्ड कम्पनी, अब कम्पनी रेजिस्टर्ड भइसकेपछि त अलिकति सिस्टममा जानुपर्छ है भनेर चाहिँ अनि त्यसपछि बिस्तारै लाइक वी इन्जेक्टेड आवर के अरे सुरुको इन्भेस्टमेन्ट। अनि पछि त या ब्याङ्किङ लोनहरूमा गयो। अनि डिफ्रेन्ट अरू जस्तै अरू चाहिँ के हो भने जस्तै पछि चाहिँ अब सर्टन टाइम आयो क्या लिफ प्लसको वेयर क्यास क्रन्च हुन थाल्यो क्या, बिकज के भने मार्केटमा डिमान्ड यति धेरै छ होइन। अब यो
हामीलाई एकदम चाँडो एक्सपान्सनमा जानुपर्ने भयो क्या मार्केटमा डिमान्ड एकदम चाँडो छ डिमान्ड आइरहेछ अब एकदम क्विक एक्सपान्सन जानलाई हामीले इन्कमबाट एक्सपान्सनमा जान्छु भनेर सकिँदैन सो हामीले चाहिँ एकदम धेरै क्यास इन्जेक्ट गर्न थाल्यो होइन आफ्नो पनि एकदम धेरै इन्जेक्ट गर्यो त्यसपछि फ्यु साथी सर्कलहरूबाट चाहिँ हामीले सेयर्सहरू उठाइयो क्या सो ओके तिमीले 19 अघि भन्न खोजेको चाहिँ त्यो पार्ट होला होइन ओके सो त्यहाँ चाहिँ या फ्यु आफ्नो साथी सर्कलहरूबाट चाहिँ सर्टेन इन्भेस्टमेन्ट मिनिमल इन्भेस्टमेन्टहरू उठाइयो सिड इन्भेस्टमेन्ट जस्तो अनि त्यसपछि हामीले त्यसलाई नि इन्जेक्ट गरेर चाहिँ फाइनल एक्सपान्सनमा गएको अनि अर्को तपाईँले फर्स्टमै भन्नुभयो त नि सोसियो इकोनोमिक स्टेटसै चेन्ज गर्नु छ रुरल एरियाजको भनेर अनि यो थट चाहिँ पहिलादेखि थियो कि अब लिफ प्लस बनाएपछि होइन नट ओन्ली मनी हामी मान्छेको लाइफ स्टेटसै चेन्ज लाइफस्टाइलै चेन्ज गर्छौँ भनेर कहाँबाट इन्सपिरेसन त कतैबाट आएको थियो कि कसरी भयो यो चाहिँ यस्तो त्यही भनेको जस्तै वी वर कनेक्टेड विथ दिस कमन मोटिभ के हाम्रो टिम चाहिँ जस्तै के भने म एकदम ट्राभलर हो बिकज आई हेभ अलरेडी बिन टु 68 डिस्ट्रिक्ट्स अफ द कन्ट्री होइन म सुरुमा चाहिँ नेपाल के अरे आफ्नो इन्जिनियरिङ कन्सल्टेन्सी थियो र इन्जिनियरिङ कन्सल्टेन्सीको थ्रुबाट चाहिँ म टेलिकमको नेपाल टेलिकमको कामहरू गर्थेँ सो नेपाल टेलिकम एनसेलको टावरहरू बनाउनु चाहिँ एकदम रुरल पार्टहरूमा एकदम धेरै जानु पर्थ्यो आई वर रियली कनेक्टेड विथ पिपल एट रुरल पार्ट कस्तो हुन्छ त्यहाँको सोसाइटी कस्तो हुन्छ माइन्ड सेट होइन कसरी जीवन निर्वाह गरेर हुन्छ उहाँहरूले भन्ने कुरा सो अलवेज जस्तै हामी अलुमनाइ एसोसिएसनमा बिकज बिजनेसै गर्नु थियो भने त आई वाज एक्चुली अर्निङ गुड त्यो बिजनेसबाट क्या किनभने म त मजाले कार चढेर होइन वा लाइफ जिएर पनि म बाँच्न सक्थेँ क्या त्योबाट तर वाट मेड अस बिगिन लिफ प्लस भन्दाखेरि त्यही सोसल इम्प्याक्ट चाहिँ दिनुपर्छ है हामीले अब हामीले आफैले कमाएर मात्र हुँदैन हामी जस्तो यस्तो युथ हामी जस्तो तिम्रो एउटा गुड माइन्डसेट भएको युथहरूले जस्ट आफूले कमाउने भन्दा पनि वी निड टु बी अबभ द्याट के वी निड टु एक्चुली गिभ ब्याक टु सोसाइटी हुन्छ नि सोसाइटीमा सानो एउटा चेन्जेस ल्याउन सक्यो भने पनि ओके मर्ने बेलामा चाहिँ यस्तो डेथ बेडमा सुतेर आफ्नो लाइफलाई हुन्छ रियलाइजेसनमा जाँदाखेरि ओके केही न केही चाहिँ गरिछु है मैले यस्तो त फिल हुनु पऱ्यो नि त सो त्यो पर्सपेक्टिभबाट चाहिँ सुरुबाट ड्रिभन भएर चारैजना अनि त्यो पछि चाहिँ हामी लिफ प्लस फर्म गरे क्या सो हाम्रोमा चाहिँ कन्सेप्ट यो सोसियो इकोनोमिक सेक्टरमा चाहिँ हामी विल लिभ सम फुटप्रिन्ट है भन्ने कुरा चाहिँ पहिलेदेखि थियो अनि त्यसपछि चाहिँ लिफ प्लसको कन्सेप्ट आएको ओके अनि लाइफ इज नट अ फेरी टेल स्टोरी भन्छ नि होइन अनि लिफ प्लसमा नि अब त्यो हर्डल्सहरू त थियो होला नि नेपालमा किन भन्दाखेरि मैले सुनेअनुसार लिफ प्लस भन्दा नि पहिला एउटा गभर्मेन्ट कम्पनी थियो जसले वाज डुइङ समथिङ अन द्याट अनि त्यसको बारेमा नि अब कस्तो च्यालेन्जेस थियो कसरी फेस गर्नुभयो पछिको कुरा अभियसली ब्रो जस्तै युआर डुइङ समथिङ न्यू है जस्तै लिफ प्लस इज डुइङ समथिङ न्यू सो जेनरली यस्तो मार्केटमा चाहिँ के हुन्छ भने यु ह्याभ अ लट अफ हर्डल्स के अझै धेरै जस्तै तिमीले ट्रेन्ड चलिरहेको बिजनेस सुरु गर्यौ भने दे विल बी हुन्छ नि किनभने अर्कोले एउटा एक्सपेरिमेन्ट गरिसकेको हुन्छ त्यसको लर्निङबाट तिमीले यु क्यान डु इट इन बेटर वे होइन तर वेन यु आर स्टार्टिङ अ भेरी न्यू कन्सेप्ट त्यसमा त यु डोन्ट नो कि भोलि गएर के कस्तो कस्तो प्रब्लम आउनसक्छ तिमीलाई थाहा नै हुँदैन नि त सो अभियसली हामीलाई पनि एकदम धेरै हर्डल्सहरू थियो होइन जस्तै सुरुमा याद गर्ने हो भने मेसिन ल्याउनु पऱ्यो अब इन्डियाबाट राइट बिङ फ्रम के अरे इन्जिनियरिङ ब्याकग्राउन्ड मलाई थाहा थिएन वाट वेयर द त्यो इम्पोर्ट एक्सपोर्टको टर्म्सहरू के हुन्छ कस्तो कस्तो चिज चाहिँ बनाउनुपर्छ भन्ने कुरा त थाहा थिएन सो हाम्रो मेसिन फर्स्ट मेसिन एकदम यस्तो एक्साइटेड भएर ओके वी गर्न डु दिस भन्ने कन्सेप्टले फर्स्ट मेसिन अर्डर गरेको फर्स्ट मेसिन नै 1 महिनाको लागि भन्सारमा अड्क्यो क्या 1 महिनाको लागि बिकज वी डिन्ट ह्याड मच नलेज अन त्यो इम्पोर्ट एक्सपोर्टको कुराहरू क्या अब एक्जिएम कोड बनाउनु पर्दो रहेछ होइन एक्जिएम कोड बनाउनको लागि ब्याङ्कबाट ग्यारेन्टीलाई चाहिँदो रहेछ सो देयर लट अफ थिङ्स के अब आफ्नो पर्सनल नलेज नभएको कारणले गर्दाखेरि बिकज के हुन्छ भने जेनरली अब हामी इन्जिनियरिङको सुरु म आई क्यान रिमेम्बर त्यो मेरो भेरी फर्स्ट डेज अफ त्यो यो एन्टरप्रेन्योरसिप जर्नीमा के हुन्छ भने एकदम धेरै एक्साइटमेन्ट हुन्छ ओके वी क्यान डु इट भन्ने हुन्छ एकदम हुन्छ नि प्यासनेट हुन्छौँ हामी होइन तर सुरुमा चाहिँ वी डोन्ट सी अदर त्यो फ्याक्टर्सहरू क्या जस्तै अदर हुन्छ नि त डाइमेन्सन्सहरू त बिजनेसमा धेरै कुराहरू हुन्छ धेरै फ्याक्टर्सहरूले एफेक्ट गर्छ बिजनेसलाई त्यो पर्सपेक्टिभबाट हामी पहिले सोच्दैनँ रहेछ कि स्टार्ट गर्दाखेरि सो हामीलाई चाहिँ के थाहा थियो भने ओके इन्डियाबाट पैसा पठाउनु पऱ्यो पैसा पठाएपछि मेसिन आउँछ त्यति थाहा थियो तर त्यसलाई चाहिने डकुमेन्टहरू के हुन्छ त लिगल प्रोसेस के हुन्छ त्यो मच नलेज नभएको कारणले गर्दाखेरि 1 महिनाको लागि हाम्रो मेसिन के अरे भन्सारमै रहिरहेको थियो क्या सो 1 महिनापछि छुट्यायो अब बल्ल थाहा हुन थाल्यो नि त लिगल प्रोसेस यो चाहिँदो रहेछ भने सो त्यो सब गरेर
1 महिनालाई छुटायो सो त्यसपछिको अर्को प्रब्लम नै अभियसली र मेटेरियल कलेक्सनमा जाँदाखेरि मान्छेहरूले त्यस्तो भन्छन् अब कसरी कलेक्ट गर्ने बिकज र मेटेरियल बिना त प्रोडक्सनै हुँदैन र मेटेरियल कलेक्सन गर्न गयो मान्छेहरूले त्यस्तो भन्छन् त्यस्तो कन्सेप्ट लिएर आउँछन् बिकज तिमीहरू इन्जिनियर्स त मान्छेले तिमीहरू के गर्छौ यो खेर गएर नि पात कलेक्ट गरेर गफ हान्छौ तिमीहरू भन्ने जस्तो कन्सेप्ट थियो सो त्यो स्टेरियोटाइप्सलाई नै हामीले ओभरकम गर्नु पऱ्यो अब अर्को भनेको अभियसली मार्केटमा ल्याउनु पऱ्यो यो प्रडक्ट होइन जस्तै प्रोडक्सन गरेर नि भएन मार्केट पेनिट्रेसन हुनु पऱ्यो मार्केटमा सेल्स हुनु पऱ्यो यो कस्टमर सेगमेन्ट हुनु पऱ्यो होइन अब यो चाहिँ कसरी गर्ने त किनभने नयाँ प्रडक्ट मान्छेलाई जस्तै जेनरली भन्दाखेरि हाम्रो 10 इन्चको तिम्रो त्यो डिनर प्लेटलाई 15 रुपिस पर प्लेट पर्न जान्छ क्या सो त्यो भनेको त जेनरली अलिक त्यो सालको पात खाइरहने मान्छेलाई त त्यो भनेको त अलिकति महँगो हो नि त सो अब मान्छेलाई जस्तै मान्छेलाई अब के बुझाउनु पऱ्यो भने तपाईँले प्लास्टिक प्लेटमा खानु र योमा खानुमा डिफ्रेन्स के छ तपाईँले के डिफ्रेन्स क्रिएट गरिरहनु भएको छ तपाईँले प्लास्टिक प्लेटलाई डिस्कार्ड गर्दा र लिफ प्लसको प्लेटलाई अपनाउँदाखेरि तपाईँले के चिज चाहिँ इम्प्याक्ट दिइरहनु भएको छ भन्ने कुरा त हामीले उहाँलाई बुझाउन सक्नु पऱ्यो नि त सो त्यो मार्केटिङ स्ट्राटेजी बनाउनलाई अभियसली हर्डल्स हुन्छ किनभने एउटा माइन्डसेटमा हिँडिरहनु भएको हुन्छ नि त मान्छे सो मान्छेको माइन्डसेट चेन्ज गर्नु भनेको इज नट अ इजी टास्क सो त्यसमा नि अब अभियसली हर्डल्सहरू आयो तर गुड पार्ट इज के भइदियो भने हामी त अब पछि चाहिँ स्टार्टिङमा सुरुमा हल्का मार्केटिङ गर्नु पऱ्यो तर पछि डिफ्रेन्ट नेसनल न्युज मिडियाजहरूले चाहिँ कभर्ड अस होइन त्यसपछि चाहिँ एकदम धेरै अर्डर्सहरू आउन थाल्यो एकदम कस्टमर्सहरूको इन्क्वायरीहरू बेसी आउन थाल्यो अब लेभल अफ अवेरनेस पनि क्रिएट गर्न थालियो कि ओके प्लास्टिक भन्दा त दिस इज बेटर है बरु अलिकति कस्टमा वी क्यान कम्प्रोमाइज भन्ने खालको मान्छेको माइन्डसेटहरू आउन थाल्यो र अब अर्को हर्डल्स भनेको जस्तो अर्को एउटा दामी चाहिँ के भने अब वी ह्याड अ गुड अर्डर होइन अति दामी अर्डर आएको थियो र त्यसको टाइम डेडलाइन थियो सो डेडलाइन हुँदाखेरि चाहिँ ठ्याक्क हेटौँडामा हाम्रो 2टा युनिट थियो त्यतिखेर हेटौँडा र झापा होइन हेटौँडामा चाहिँ हामीले रिसर्च पर्पोजको लागि भनेर सुरु गरेको सो पछि कमर्सियल फ्याक्ट्री चाहिँ झापामा बनायो होइन सो त्यतिखेर चाहिँ हेटौँडाको नि युनिट चलिरहेको थियो झापाको नि युनिट चलिरहेको थियो अब यस्तो दामी अर्डर आइदियो अब त्यो अर्डरको टाइम लाइन थियो मेसिन बिग्रिदियो अब मेसिन मेन्टेनेन्स गर्ने एकजना मान्छे राखेको थियौँ अब वर्कर्स प्रब्लम के अब आफ्नो हिसाबमा हुन्छ नेपालमा त होइन बिकज त्यो म्यानेजमेन्ट पनि गर्न जान्नुपर्छ क्या किनभने यु नो कि तिम्रो डेडलाइन कहिले हो भनेर अब तिमीले त्यही त्यो इगरनेस तिम्रो त्यो स्टाफलाई या तिमीसँग एसोसिएट अरू भेन्डर्सहरूलाई त्यो इगरनेस ट्रान्सफर गर्न सकेनौ भने चाहिँ के हुन्छ भने त्यहाँ ग्याप आइदिन्छ क्या सो त्यतिखेर चाहिँ त्यही अब मेन्टेनेन्स गर्नुपर्ने मान्छे आफ्नै चिल पारामा अब आफ्नै पारामा मेन्टेनेन्स गरिदिन्छु भन्न थाल्यो सो अब हामीलाई त चाहियो हामीलाई प्रोडक्ट होइन किनभने हाम्रो मेसिन त मेन्टेन हुनु पऱ्यो बिकज हामीसँग त अर्डर छ हामीले त अर्डर पुर्याउनु पऱ्यो टाइममा सो त्यो बेला चाहिँ म आफै गएँ मेसिन मेन्टेनेन्स गर्न होइन बिकज मैले जानेको थिएँ धेरै कुराहरू सिकाएको थिएँ टेक्निकल पार्टहरू पनि मेसिनको इन्डिया जाँदाखेरि पनि सो अलिअलि इन्जिनियर भएको फाइदा पनि त्यतातिर थियो मैले मेसिन मेन्टेनेन्स गर्न जाँदाखेरि चाहिँ मेन्टेनेन्स भइसकेको थियो अलमोस्ट 95% मेन्टेन भइसकेको थियो मेरो हात च्याप्यो क्या सो यो दागहरू छ होइन सो हात च्याप्यो होइन अब हात च्यापेर पुरै अब आई वाज हस्पिटलाइज मेरो अपरेसन हुनु पऱ्यो र अब देन ज्ञान के छ भने मेरो हात च्याप्यो भनेर मैले मेरो क्लाइन्टलाई तँलाई दिन सक्दिनँ भन्न मिलेन नि त अब 95% मेसिन मेन्टेन भइसक्यो होइन अब देयर इज जस्ट 5% यु निड टु मेन्टेन 95%ले नि तिम्रो समाउ त प्रोडक्सन हुन्छ होइन अब त्यो 5% मेन्टेन गर्नको लागि अब म हात च्यापेर हुँदाखेरि पनि आई इन्स्ट्रक्टेड अर्को एउटा टेक्निकल पर्सनलाई अनि उसले मेन्टेन गरेर देन हामीले प्रोडक्सन गरेर वी सप्लाइड अन टाइम हाम्रो क्लाइन्टलाई क्या सो यस्तो म्यानेजमेन्टको कुराहरू होइन जस्तै कि बिकज बिङ फ्रम अ टेक्निकल ब्याकग्राउन्ड अनि हामी गइरहेको छौँ बिजनेसमा चाहिँ धेरै कुरा त म्यानेजियल पर्सपेक्टिभ हुन्छ नि त टेक्निकल पर्सपेक्टिभ त थोरै हुन्छ अब सायद यही रिजनले नि होला कि गर्न सक्दैनस् भनेर बिजनेस नगर भन्ने होला होइन किनभने तसँग नलेज छैन भनेर बट द थिङ इज यु क्यान लर्न नि त यु क्यान लर्न फ्रम यर जर्नी यु क्यान लर्न फ्रम यर मिस्टेक्स देयर आर अ लट अफ बुक्स यु क्यान लर्न होइन सो इफ यु हेभ आइडिया त्यो लर्निङ एटिट्युड छ भने चाहिँ यु क्यान एक्चुली सक्सिड इन यर बिजनेस जर्नी एज वेल सो यस्तो एकदम धेरै लर्निङ्सहरू अर्को दामी अर्को एउटा के अरे हर्डल्स भनेको चाहिँ
अब हाम्रो एक्सपोर्ट हुने भयो बिजनेस, मतलब हाम्रो प्रडक्ट एक्सपोर्ट हुने भयो इन्टरनेसनल मार्केटमा। इन्टरनेसनल मार्केटमा एक्सपोर्ट हुनुभएपछि इन्टरनेसनल मार्केटले चाहिँ के खोज्छ भने फुड सर्टिफिकेसन खोज्छ क्या। अब नेपालमा के भयो नि दुईवटा छ, एउटा भनेको तिम्रो के अरे खाद्य तथा गुणस्तर विभाग होइन, अर्को के अरे गुणस्तर तथा नापतोल विभाग। सो हामी ओके हाम्रो सर्टिफिकेसन दे नि त, हाम्रो प्रडक्टलाई एक्जामिन गर, हाम्रो प्रडक्टलाई एक्जामिन गरेर सर्टिफिकेसन दिए कि दिस प्रडक्ट इज गुड टु हुन्छ नि यहाँ केही खानेकुरा राखेर खानलाई एलिजिबल छ भनेर सर्टिफाई गरिदियो, द्याट्स इट वी निड होइन। सो त्यो त नेपालको कुनै न कुनै एजेन्सीले गर्नु पऱ्यो नि त गभर्मेन्टको। सो हामी गयौँ खाद्यमा गयौँ, सो उहाँहरूले भन्नुभयो कि ओके यो हाम्रो ऱ्याडरमा पर्दैन, सो तपाईँ चाहिँ गुणस्तर विभागमा जानुहोस्, नापतोल विभागमा जानुहोस् भन्नुभयो। सो त्यहाँबाट ओके भनेर हामी नापतोल विभागमा नै गयो। अब नापतोल विभागमा के भन्छन् भने यो अहिलेसम्म बनेकै छैन, राइट। सो दिस इज द न्यू प्रोडक्ट कमिङ अप इन नेपाल, यो अहिलेसम्म बनेकै छैन। अब यसको मैले के आधारमा, जस्तै यसको सर्टेन क्राइटेरिया त हुन्छ नि, यो मापदण्ड मिल्यो भने चाहिँ तँलाई एलिजिबिलिटी दिने भन्ने कुरा, त्यो क्राइटेरिया नै बनाएको छैन अहिलेसम्म हामीले। अब के आधारमा तँलाई सर्टिफिकेसन दिने भन्छ नि क्या। अब ओके ठिक छ, यो अहिलेसम्म बनाएको थिएन, तर अब त बन्यो नि त, राइट। अब बन्यो, अब बनिसकेपछि अब त पोलिसी बनाउनु पर्यो नि त नेपालले, बिकज हामी जस्तो एन्टरप्रेनरहरूलाई त नेपालले एटलास्ट अपलिफ्ट गर्यो होइन, सपोर्ट गर्यो भने त एक्चुअली नेसनल इकोनोमीमा पनि एफेक्ट गर्ने कुरा हो नि त यो भनेको त। सो हामीले चाहिँ ओके पोलिसी लेभलमा चेन्ज गर्नु न त्यसले, यु निड टु हेभ द्याट होल्ड कि यु क्यान चेन्ज। यस्तो नयाँ कुराहरू कन्सेप्टहरू आयो भने पोलिसी लेभलमा चेन्ज गर्न सक्ने होल्ड त हुनु पऱ्यो नि त भनेर हामी डिड अति नै धेरै बार्गेनिङ गऱ्यौँ, लभिङ गऱ्यौँ धेरै ठाउँमा गएर, बट नेपालमा त्यस्तै हो होइन, सक्सेस हुन सकेन। त्यसपछि हामीले अब बाहिरको इन्डियन मार्केटबाट चाहिँ सर्टिफिकेसनहरू ल्याउँ, त्यसपछि वी सेन्ड इन्टु इन्टरनेसनल मार्केट। अब त्यहाँबाट चाहिँ पेनिट्रेसन हुन सुरु गरेको छ। देयर आर लट अफ हर्डल्स होइन, नट कि अब हामीले अब यति धेरै कुरा गरिसक्यो भनेर गुड पार्टहरू मात्र मान्छेले सुनिरहनु भएको हुन्छ। सो त्यो भएर चाहिँ बेसी मोटिभेटेड पनि भइरहनु भएको हुन्छ। त्योभन्दा पनि गो थ्रु एभ्री हुन्छ नि स्टेप्स के, अब स्टेप्सहरूमा हर्डल्सहरू आउँछ, त्यसलाई कसरी ओभरकम गर्ने होइन। सो दुःखमा रुनुभन्दा बरु खुसीमा रुन सिक क्या। दुःखमा त दुःख कसरी हटाउने भनेर सोच्नु थाल्यो क्या। सो मेरो चाहिँ त्यो भनायो क्या, दुःखमा रुन नथाला कि दुःखमा चाहिँ दुःखलाई कसरी हटाउन सकिन्छ सोच्न थाला, बरु खुसी भइसकेपछि रौन अलिअलि होइन। सो त्यही हर्डल्सहरूलाई चाहिँ कसरी ओभरकम गर्ने भन्ने कुरा चाहिँ अलिकति सोच्नु पर्यो। अनि अर्को क्वेसन चाहिँ अब बिजनेस मोडलको बारेमा भन्नुभयो नि त तपाईँले अघि, कन्ज्युमरको प्रडक्ट हाई भयो भने, तर पहिला लिफ्टलाई सुरु हुँदाखेरि त सिधै कन्ज्युमरमा दिएको थियो जस्तो लागेको थियो होइन, सोल्टी होटेल अनि अर्को बिजनेसहरूलाई दिएको थियो। अनि इन 2019 B2Bमा थियो होइन, सुरु त्यस्तो थिएन। जस्तै हामीले वी स्टार्टेड विथ सबै जस्तै B2Bबाट पनि हाम्रो डिस्ट्रिब्युसन च्यानलहरूबाट पनि अब एन्ड कन्ज्युमरलाई हामीले सुरुबाटै सप्लाई गर्न थाल्यो। बिकज के सुरुमा चाहिँ कसरी गऱ्यो भने हाम्रो कन्ट्याक्ट्सको थ्रुबाट, जस्तै हाम्रो सोसियल मिडियामा अर्डर गर्न या वेबसाइटबाट अर्डर गर्न सक्ने थियो सुरुमा होइन। बिकज सुरुमा त हामीसँग कुनै डिस्ट्रिब्युसन च्यानल थिएन। सो पिपुल युज टु अर्डर फोन गरेर या फेसबुकमा या हाम्रो वेबसाइटमा अर्डर गर्न मिल्थ्यो। सो त्यो तिनवटा यस्तो मिडियमबाट चाहिँ पिपुल युज टु अर्डर, वी युज टु डेलिभर, अफिसमा आउनुहोस् लिएर जानुहोस् भन्ने अप्सन थियो पिपुलहरूलाई। सो सुरुमा त्यो भयो। अनि त्यसपछि B2B रेस्टुरेन्ट क्लाइन्ट्सहरूबाट पनि सुरु गऱ्यौँ। अनि त्यस बिस्तारै वी वेन्ट इन्टु भाटबडी सुपर मार्केट, त्यसपछि सेल्सबेरी होइन। अनि बिस्तारै त्यसपछि वी वेन्ट इन्टु इन्टरनेसनल मार्केट, जर्मनी, अस्ट्रेलिया, UK, जापान जस्तो ठाउँहरूमा। जस्तै अरू देशहरूमा चाहिँ आफ कन्टेनर या सानो युनिटहरू पठाइरहेको थियो भने जर्मन चाहिँ वान अफ द हुन्छ नि मेजर इम्पोर्टर अफ आवर प्रोडक्ट। सो उहाँहरूले चाहिँ फुल कन्टेनरहरू लिएर जानुहुन्छ। इन्टरनेसनल लेभलमा यति ठाउँमा पुगिसक्यो होइन, तर अब नेपालको नि केही रुरल पार्टमा त पुगेको छैन नि प्रडक्ट। अब त्यो चाहिँ कहिले जान्छ होला जस्तो लाग्छ तपाईँलाई? होइन, डेफिनेटली जस्तै के भन्यो नि अब हाम्रो के हो भन्दाखेरि चाहिँ अब चाहिँ 60% चाहिँ हामी नेपालमा जस्तै प्रोडक्सनको टोटल 60% चाहिँ वी वान्ट टु डिस्ट्रिब्युट नेपालमा, र प्रोडक्टको 40% चाहिँ वी वान्ट टु एक्सपोर्ट होइन। र 60% के हुन्छ भने जस्तो अहिले हाम्रो त्यो पाइपलाइनमा जाँदै गर्दाखेरि 60% हाम्रो प्रोडक्सन क्यापासिटीको 60% हो नि त। सो प्रोडक्सन क्यापासिटी कति छ भन्दाखेरि अहिले हामीले मन्थली 210,000 to 250,000 पिसेस होइन, लेट्स रफ के अरे अन एन एभरेज लिउ 2 लाख रुपिस 2 लाख प्लेट्स होइन। सो त्यसको 60% भनेको त तिम्रो 1,20,000 पिसेस पर मन्थ
होइन 1,20,000 पिसेस पर मन्थ हामी नेपाली मार्केटमा दिन्छु भन्दै गर्दाखेरि अहिले नै त हामीले अब नेपालभरि यसलाई फैलाउँछु भनेर त सक्दैन होइन बिकज 1,20,000 प्लेट भनेको त कति नै हो र सो काठमाडौँको सबै मान्छेले युज गर्न थाल्यो भने पनि यहाँ पनि सप्लाई दिन सकिँदैन सो बिस्तारै वी आर पेनिट्रेटिङ जस्तै सुरुमा के थियो भने नि मैले सुरुमा चाहिँ हामीले आफ्नै वेबसाइट या फोनबाट अर्डर लिइरहेको थियो भने अहिले बिस्तारै भाटबन्डीमा गइरहेको छ अब भाटबन्डीले के गर्छ भने भाटबन्डीले आफ्नो हरेक जस्तै बुटोल ब्रान्च नेपालगञ्ज ब्रान्च के अरे वीरगञ्ज ब्रान्च अरू जुन जुन ब्रान्चहरू छ उसले सबै आफ्नो ब्रान्चहरूमा पठाइदिन्छ सो बिस्तारै हामीले अरू अब डिस्ट्रिब्युसन च्यानलहरू पनि कल गरिरहेको छ जस्तै बुटोलमा तपाईँ सप्लाई गर्न चाहनुहुन्छ भने गेट कनेक्टेड विथ अस अनि तपाईँले बुटोलतिर सप्लाई गर्नुहोस् भनेर सो यस्तो डिस्ट्रिब्युसन च्यानलहरू पनि हाम्रो 16वटा डिफ्रेन्ट भइसक्यो सो अहिले नै विदिन अ इयर नै एकदम नेपालभरि के अरे छाउन सक्छु भन्नु गफ हुन्छ होइन त्यो गफै गर्नलाई त गरिदिन सकिन्छ तर अब प्रोडक्सनले नै धान्नु पऱ्यो होइन सो हामी चाहिँ डे इन एन्ड डे आउट जहिले पनि आफ्नो प्रोडक्सन क्यापेसिटी बढाउनुतिर लागिरहेछौँ सो या वान डे अब कुन दिन चाहिँ भन्न सक्दिनँ सो वान डे डेफिनेटली वी विल रिच आवर प्रोडक्ट इन्टु एभ्री कर्नर अफ नेपाल यस अनि लिफ प्लसको लास्ट इयर मात्र आई थिङ्क प्रधानमन्त्री कार्यालयमा अर्डर आएको थियो होइन अनि वाट वाज यर फर्स्ट रियाक्सन के अब त्यहाँ भर्खर स्टार्टिङ स्मल अनि त्यहाँ पुग्दासम्मको फर्स्ट रियाक्सन अफिसमा कस्तो थियो तपाईँको जस्तै त्यो चाहिँ ठ्याक्क के भयो भने के अरे भ्रिकुटी मण्डपमा एउटा स्टल थियो हाम्रो सो प्रमोसनल स्टल सो हामी आफै सुरुमा त हो सुरुमा त सबै आफै गर्नुपर्छ बिकज वी कान्ट अफोर्ड टु हायर एभ्री पर्सन इन एभ्री इन्डिभिजुअल फिल्ड होइन सो ओके आफै गएर स्टलमा बस्थ्यौँ भनेर आफै स्टल बसिरहेको थियौँ प्रधानमन्त्रीजी चाहिँ आउनुभयो त्यहाँ भिजिट गर्नलाई स्टल्सहरू सो युवाहरूले के गरिरहनु भएको रहेछ भनेर सो आज यो गरेको चाहिँ 2018तिर हो होइन 18को स्टार्टिङतिर होला अनि प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ स्टार्टिङ 2018को एन्ड र 19को स्टार्टिङ त्यस्तै टाइममा हो सो आउनुभयो उहाँले अनि त्यहाँबाट ओके हामीले एउटा गिफ्ट दियौँ उहाँलाई हाम्रो प्रोडक्ट अनि केबाट बनायो भन्नुभयो होइन हामीले वी एक्सप्लेन एभ्रिथिङ अनि हि लाइक द्याट कन्सेप्ट सो मच कि ओके त्यहीँनिर के सो उहाँले चाहिँ त्यो प्लेट हेर्नुभयो प्लेट हेर्ने बित्तिकै हि मेड अ अर्डर के ओके आई निड दिस इन माई अफिस इन माई रेसिडेन्स एज वेल भनेर मेरो पनि माने पार्टिजहरू हुन्छ सेलिब्रेसनहरू हुन्छ सो मलाई चाहिँ यो यति पठाइदेऊ त्यसको लागि योसँग कोअर्डिनेट गर भनेर त्यहाँ एउटा कोअर्डिनेट गर्ने मान्छे पनि राखिदिनु भयो सो त्यसपछि चाहिँ अभियसली दामी मजा आएको थियो किनभने अब द्याट इज अ काइन्ड अफ एप्रिसिएसन क्या जस्तै यस्तै एप्रिसिएसन यस्तै क्लाइन्टहरू होइन सो कस्टमर सेटिस्फ्याक्सनले नै हामीलाई ओके दामी काम गरेर रहेछ जस्तो फिल हुने हो नि त जस्तै अब हामीले अहिले रमाउनु पर्ने कुराहरू के छ भन्दाखेरि हामीले झापामा एउटा वुमनको जीवनस्तर चेन्ज गऱ्यौँ भन्दाखेरि झापा जाँदाखेरि पनि यस्तो भनेर सानसानो बस्न सकिन्छ नि त सो त्यो भयो अब कस्टमरहरूले दिनुभएको फिडब्याक्सहरू त्यो हो सेटिस्फ्याक्सन हाम्रो लागि होइन सो अर्निङ भनेर पनि छँदैछ बिकज अब इम्प्याक्ट मात्र दिन्छु सस्टेनेबल चाहिँ हुँदैन भनेर नि हुँदैन होइन सो बिजनेस सेल्फ सस्टेन पनि हुनु पऱ्यो सो सेल्फ सस्टेन हुनुलाई सर्टेन प्रफिट मार्जिन राख्न परिहाल्यो होइन सो बिसाइड्स द्याट चाहिँ वी आर बेसी फोकस्ड अन अब यस्तो सेटिस्फ्याक्सनको पार्टहरूमा सो अघि तपाईँले भन्नुभयो थियो तपाईँको इनर्जी त्यो रिसर्च गर्दाखेरि जस्तो कि तमिलनाडु कता जाने इनर्जी डाउन भएको थियो होइन अनि कुनै न कुनै दिन त होला नि अब त सक्दिनँ यो काम गर्न भनेर वेन यु फेल डाउन होइन वाट मोटिभेटेड यु कि अब चाहिँ भोलि चाहिँ त्यही जोसको साथ त्यही इनर्जीको साथ म काममा जान्छु भनेर फर्किनलाई चाहिँ यस्तो हाम्रो खासमा अब दामी चिज भनेको टिम हो जस्तो लाग्छ क्या मलाई होइन सो वी आर अ बेस्ट टिम के अब हुन्छ डेफिनेटली मलाई पनि सर्टन टाइममा ओके दिस इज नट गोइङ टु वर्क भन्ने जस्तो भएको थियो तर सबै चारैजनालाई एकैचोटि हुँदैन क्या त्यो पोर्सन चाहिँ सो देयर इज सम वान इन द टिम कि ओके धेरै हल्ला नगर दिस इज द वर्क फर टुमरो बिहान आउट यो काम गर भन्ने एकजना हुन्छ क्या हाम्रो टिममा चाहिँ सो चारजना मध्ये इफ 3% इज डाउन एकजना हुन्छ हु विल मोटिभेट यु विल हुन्छ नि ओके दिस इज द रोड म्याप दिस इज द थिङ वी निड टु डु भोलिबाट भन्ने हुन्छ अनि त्यसपछि ओके त्यो जोसिरहेको छ भने म किन नजोसिने भन्ने जस्तो फेरि आउँछ होइन ओके पर्सपेक्टिभ त देखाएको छ नि त जे भयो नि जस्तै सुरुमा ड्रिम देख्ने बेलामै ड्रिमको पर्सपेक्ट त देखाएको हुन्छ नि त सो त्यो ड्रिमको पर्सपेक्ट जस्तै बिलिभ कसले गर्ने भन्ने कुरा क्या तिम्रो ड्रिममा सो दिस इज माई ड्रिम है अब इफ मेरो ड्रिम मैले बिलिभ गरेँ र मेरो टिमले बिलिभ गर्यो भने देन सक्यो क्या
बिकज अरूले बिलिभ गर्नु भने बिस्तारै हुँदै गएपछि गर्छन् अरू टिमले प्रुभ गर्दै गएपछि गर्छ र बेला बेलामा हर्डल्स आउँछ र ओके सक्दिनँ म भन्ने जस्तो हुन्छ तर टिम स्पिरिट चाहिँ एउटा कायम राखिरहनलाई चाहिँ एउटा दामी टिम भयो भने चाहिँ अनि यार यु विल नेभर फिल लाइक हुन्छ नि म अब गर्न सक्दिनँ भन्ने जस्तो बिकज एउटा लडे पनि अर्कोले उठाउँछ अर्कोले बाटो देखाउँछ अनि या अब आफूले पनि सेल्फ रिफ्लेक्ट गर्न थालिन्छ होइन सो त्यो भएपछि डेफिनेटली अगाडि बढिन्छ नेपालमा चाहिँ दामी टिम चाहिँ हुनुपर्छ है जस्तै इफ यु आर थिङ्किङ अफ डुइङ कुनै अन्टरप्रेनरसिप अब आफै एक्लै गर्छौ भने त यु रेडी टु गेट फ्रस्ट्रेटेड भन्छु म होइन किनभने यस्तै हर्डल्सहरू एकदम धेरै हुन्छ फ्रस्ट्रेसन धेरै हुन्छ होइन लर्न हाउ टु कम अप फ्रम द्याट फ्रस्ट्रेसन होइन त्यो फ्रस्ट्रेसनमा मैले अघि नै भने त्यो फ्रस्ट्रेसनमा रोएर बस्ने होइन कि त्यहाँबाट कसरी निस्किने भन्ने कुरा लर्न गऱ्यो भने यु क्यान डु द्याट होइन टिममा गर्नु छ भने चाहिँ टिम एउटा बेस्ट टिम भयो भने चाहिँ लाइक कहिले पनि तिमीलाई त्यो ब्याड फिल हुँदैन कहिले पनि तिमीलाई ओके मैले गर्न सक्दिनँ भन्ने जस्तो हुँदैन बिकज देयर इज अलवेज वान अर अदर टु हुन्छ नि प्रमोट यु टु सपोर्ट यु अनि त्यो भएपछि चाहिँ डेफिनेटली गर्न सकिन्छ यु आर वाट अफ द 5 पिपल यु ह्याङ आउट विथ भने जस्तै भयो होइन टिम चाहिँ जान्नु पऱ्यो अनि त्यही टिम बिल्डिङको प्रोसेसमा चाहिँ अब तपाईँ त लकी वान्स किनकि तपाईँको टिम पहिला बिल्ड भयो अनि त्यसपछि आइडिया आयो भने अब यदि कसैलाई टिम बिल्ड गर्नु छ भने वाट आर द फ्याक्टर्स द्याट एफेक्ट द मोस्ट के एउटा टिम बिल्ड गर्नलाई फर्स्ट नो योर सेल्फ जस्तो लाग्छ मलाई भनेको टिममा चाहिँ म वाट आई फिल इज टिममा काम गर्दाखेरि चाहिँ यु निड टु इन्जोय इन द्याट टिम क्या त्यो इन्जोयमेन्ट आउनलाई के हुन्छ भने टिममा दुईवटा कुरा जस्तै एउटा चाहिँ तिम्रो ग्यापहरू फुलफिल हुनु पऱ्यो त्यो टिमले भन्न खोजेको वाट यु नो भन्दा पनि वाट यु डोन्ट नो अर्को तिम्रो टिममेटलाई त्यो युनिट टु नो द्याट पार्ट होइन जस्तै मलाई फाइनेन्सको एकदम दामी नलेज छ भने अब मैले अर्को टिम मेम्बर चाहिँ फाइनेन्सकै ल्याउनु थाल्यो भने त किन चाहिएर होइन सो यो टिम मेम्बर्स निड्स टु नो अबाउट मार्केटिङ पार्ट होइन यदि छैन भने पनि म फाइनेन्सको पार्ट लर्न गर्छु त चाहिँ मार्केटिङको पार्ट लर्न हो सो यो ग्यापहरू मेन्टेन गर्ने टिम हुनु पऱ्यो एउटा होइन अर्को भनेको चाहिँ यु निड टु नो योर सेल्फ के तिम्रो वर्किङ प्याटर्न कस्तो हो त होइन तिम्रो वर्किङ प्याटर्न र तिम्रो टिमको वर्किङ प्याटर्न मिलेन भने पनि फेरि त्यहाँनिर अलिकति हुन्छ नि बेला बेलामा कन्फ्लिक्टहरू आउन सक्छ बिकज तिम्रो वर्किङ प्याटर्न चाहिँ एकदम डेडिकेटेड एकदमै हुन्छ नि बवाल कि त एकदम दामी अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन अब नयाँ बनेको चिनजानको छैन या नयाँ टिम बनाउँदैछौ भने त्यो हुनलाई सुरुमा गाह्रो हुन्छ सो त्यो हुँदाखेरि चाहिँ तिमीले आफ्नो टिमको वर्किङ प्याटर्न कस्तो छ त तिम्रो भिजन र उसको भिजन एउटै छ कि छैन त किनभने हाम्रो टिम बेस्ट हुनुको रिजन के हो भने हाम्रो टिमको भिजन एउटा छ क्या we 4 people have the same vision and we 4 people have the same working pattern we 4 people have diverse knowledge जस्तै यदि छैन भने पनि we work on diverse field के भनेपछि उसको ग्याप मैले मेन्टेन गर्छु मेरो ग्याप अर्कोले मेन्टेन गर्छ मेरो अर्को ग्याप अर्कोले मेन्टेन गर्छ सो एज अ टिम ग्रो हुन्छ क्या सबैजना सो अब तिम्रो इफ वर्किङ प्याटर्न मिलेन अनि त्यसपछि त्यही नै त हो नि रिजन्सहरू कन्फ्लिक्ट हुने कि तैँले धेरै काम गरिस् मैले काम गरिनँ होइन या मैले धेरै काम गर्नु पऱ्यो तैँले चाहिँ काम नगर्ने अब उसको एफोर्ट बुझ्न सक्नु पऱ्यो नि त ऊ एकदम स्लो वर्कर होला या ऊ स्लो भए तापनि ऊ अलिकति इन्टेलेक्चुअल होला उसले काम गरेपछि चाहिँ बेस्ट हुने खालको काम गर्ला नि त सो त्यो तिमीहरूको बिचको कनेक्सन हुन्छ त्यो बुझ्न सक्नु पऱ्यो बुझ्न सक्दैन भने चाहिँ एउटै वर्किङ प्याटर्न भएको मान्छेहरूको टिम बन्नु पऱ्यो होइन सो अन्डरस्ट्यान्डिङ चाहिँ एउटा दामी खालको लेभलको हुनु पऱ्यो टिममा ओके त्यसो भए भिजन चाहिँ सबको सिमिलर भयो भने चाहिँ एक्ज्याक्टली फर मी चाहिँ अब आई डोन्ट नो इफ दिस वर्क्स इन अदर्स बिजनेस अर नट किनभने मैले वाट एभर आई हेभ नोन कि थ्रु माई बिजनेस होइन सो मलाई मेरो जर्नीले अहिलेसम्म कस्तो हुँदा चाहिँ बेस्ट जस्तो भन्छ मलाई सो मेरो पार्टबाट चाहिँ त्यो हो सो दिस माइट नट वर्क इन XYZ अदर कम्पनी होइन सो मेरो पार्टमा चाहिँ आई गेस त्यो नै हुन्छ होला त्यसो भए अनि एउटा चाहिँ केही कुरा जस्तै कि यो गर्दै भयो अझै दामी हुन्थ्यो लिफ्टलस भनेर रिग्रेट भयो त्यो पास्टमा केही छ त्यस्तो है वी डोन्ट रिग्रेट धेरै हुन्छ डेफिनेटली होइन ल यार यो ठाउँमा चाहिँ यो यति गरिदिनु पाए त झन् बेस्ट हुन्थ्यो होला भनेर तर रिग्रेट नै चाहिँ हुँदैन बिकज त्यो थाहा पाइसकेपछि अब भोलिपल्ट त गरिन्छ नि त त्यो काम भन्न खोजेको अब पास्टलाई नै चेन्ज गर्न त सकिँदैन तर समाउ त्यसलाई इन्कर्पोरेट गरेर लिएर जाने कुराहरू त हामी फेरि ट्याग अलोन गरेर अगाडि लिएर जान्छौँ नि त सो त्यस्तो रिग्रेट नै चाहिँ केही पनि छैन तर दे फ्यु थिङ्स कि ओके बेस्ट चाहिँ बनाउन सकिन्थ्यो अझै भन्ने चाहिँ हुन्छ नि किनभने सुरु फेजमा त यु डिडन्ट न्यू कि अब बिजनेस एन्टरप्रेनरसिप भन्ने कुरा
र एन्टरप्रेन्योरसिपको कोर भ्यालुजहरू नै थाहा हुँदैन नि त सुरुमा त बिकज के भइरहेको हुन्छ भने ओके एन्टरप्रेन्योर बन्ने हो भन्ने एउटा आइडिया छ ओके गर्ने भन्ने अगाडि बढ्ने हो नि त सुरुको स्टेजमा त त्यो स्टेजहरूमा त धेरै कुराहरूको नलेज हुँदैन होइन यु डु होइन आफ्नै जर्नीबाट सिक्दै जान्छौ अरूको जर्नीबाट सिक्दै जान्छौ सिक्ने काम गर्ने त हो अब सुरुको अब मैले चेन्ज गर्न चाहेँ भने के अरे सक्ने रहेछु भने त मैले चेन्ज गरेर लिफ्ट प्लस अहिले कहाँ पुऱ्याउँथेँ नि त बिकज अहिले आएर त मैले अब नोन सो मच थिङ्स नि त यस्तो बेटर बनाउन सक्यो भए चाहिँ बवाल हुन्थ्यो भन्ने कुरा हुन्थ्यो त त्यो स्टेजमा त मलाई नलेजै थिएन नि त सो आई डोन्ट रिग्रेट तर या आई लर्न एक्चुअली सो अब एउटा हाइपोथेटिकल क्वेसन के अब यदि होइन तपाईँ के एडभाइस आफ्नो 5 इयर्सलाई दिन चाहनुहुन्छ 5 इयर्स अगाडिकोलाई के दिनुहुन्थ्यो होला मेरो आफ्नै हजुर मेरो आफ्नै 5 इयर्स अगाडिको लागि दिन चाहन्थेँ भने म लर्निङ एटिट्युड राख भन्थेँ जस्तै सुरुमा चाहिँ थिएन क्या मसँग लर्निङ एटिट्युड भन्न खोजेँ अब इन्जिनियर हो होइन पास गरिसकिया छ अब बिजनेसमा लागिया छ बिजनेसमा गर्न सकिन्छ यही त हो नि फाइनेन्स भने के हो र पैसा चेक काट्ने चेक निकाल्ने चेक कसले हालिदियो थाहा पाउने त्यसपछि आफूले कसलाई दिनु पनि चेक काटिदिने त्यही हो फाइनेन्स मेरो लागि होइन 5 इयर्स अगाडिको लागि त बट बिजनेसमा यस्तो कोर कुराहरू हुन्छ द्याट यु निड टु नो होइन त्यो स्टेजमा मेरो लर्निङ एटिट्युड नभएको कारणले गर्दा बिकज मैले बिजनेस सुरु गरेँ भन्ने बित्तिकै इफ आई ह्याड स्टार्टेड नोइङ त्यो फाइनेन्सियल सेक्टरको सबै कुरा या त्यो इम्पोर्ट एक्सपोर्टको सबै कुरा भने मेरो 1 महिना मेसिन त त्यो त्यतिकै थन्केर बस्दैन थियो नि त सो त्यो स्टेजमै मेरो लर्निङ एटिट्युड दामी भएको भए त म त अहिले इन्टु 2 टाइम्स एटलिस्ट त मेरो पेस अगाडि बढिसकेको हुन्थ्यो होला सर्टेन टाइम पछि आई न्यू कि अब ओके अब मसँग लर्निङ एटिट्युड हुनुपर्छ है अब मैले पढ्न थाल्नुपर्छ है अब मैले बिजनेसमा चाहिने टर्म्सहरू या आइडियाजहरू लिन थाल्नुपर्छ है भन्ने कुरा सर्टन टाइमपछि थाहा पाएँ तर त्यो बिचको ग्याप थियो जुन त्यो स्टार्ट गरेर त्यो थाहा पाउनुभन्दा बिचको ग्यापमा चाहिँ त्यतिखेरै मैले लर्निङ एटिट्युड राखेँ भए या आइडिया आउने फेजमै मैले लर्निङ एटिट्युड राखेँ भए डेफिनेटली मेरो ग्रोथ अहिलेको भन्दा बेसी हुन्थ्यो होला तर स्टिल आई डोन्ट रिग्रेट द्याट पार्ट किनभने अहिले मैले त्यो त्यो गरेको भए अहिले मैले गफ हान्न त्यो पनि पाउँदैन थियो होला सो अनि अब यो भएन अनि अब एउटा चाहिँ अब तपाईँले पल्युसन भन्नुभयो नि त अनि पल्युसनको हिसाबले चाहिँ प्लास्टिक चाहिँ अब काठमाडौँमा अब 43 लाख टनको हिसाबले दिनदिनै गइरहेको छ होइन अनि अब लिफ्टलेस स्टार्ट पनि 3 इयर्स भइसक्यो अब फ्युचरमा चाहिँ अब यो प्रोसेस घटाउन चाहिँ के स्टेप्स लिनुपर्छ हामीले अनि कसरी चाहिँ घटाउन सकिन्छ यो अब डेफिनेटली जस्तै मैले के हामीले के गरिरहेछ भने अब 5 इयर्स डाउन द लाइन अब हामीले चाहिँ टार्गेट छ कि ओके 60 मिलियन प्लास्टिक प्लेट चाहिँ वी विल रिप्लेस अब 5 इयर्सभित्र होइन हाम्रो 5 इयर्स डाउन द लाइन के अरे प्लान अब नट ओन्ली दिस कि अब हामीले चाहिँ अब के हो जस्तै अल्टिमेटली यो र मेटेरियल त सकिन्छ नि त हाम्रो ग्रोथ एउटा लेभल छ ओके 100 टाइम्ससम्म ग्रोथ भयो अरे ल 100 टाइम्स पछि त र मेटेरियल त सकिन्छ नि त त्यसपछिको के त कि त अब 100 टाइम्समा मात्र म ग्रो हुन्छु त्योभन्दा बेसी ग्रो हुँदैन भनेर सोच्नु पऱ्यो त्यो हुँदाखेरि हाम्रो जुन एउटा मिसन छ प्लास्टिकलाई टोटली रिप्लेस गर्ने त्यो कहिले पनि सम्भव हुन सक्दैन सो वी हेभ एन R&D टिम हु इज रिसर्चिङ डे एन्ड नाइट यस्तै खालको प्रिमियम क्वालिटी प्रडक्ट अरू र मेटेरियल रिसोर्सेसबाट पनि बनाउन सकिन्छ कि भन्ने वर्कआउट गरिरहेको हुन्छ सो अब त्यो एउटा स्ट्राटेजी भनेको ब्रिङिङ आउट अदर र मेटेरियल रिसोर्सेस अनि यही चिजमा पनि ग्रोथ गर्ने र अर्को भनेको त्यसपछि अब प्रोडक्सन रेसियोहरू हुँदै गएपछि बिस्तारै अब हामी वी निड टु वर्क अन पोलिसी लेभल एज वेल के नेपालको जस्तै अब नेपाल गभर्मेन्टले पनि बिकज फ्रान्स जस्तै युरोपको धेरै कन्ट्रीहरूले चाहिँ दे हेभ अलरेडी क्लेम देमसेल्फ एज अ के प्लास्टिक फ्री जोन होइन जस्तै नेपालमा पनि फ्यु म्युनिसिपालिटीहरूले दे हेभ अलरेडी क्लेम देमसेल्फ कि ओके वी आर प्लास्टिक फ्री जोन भनेर सो पोलिसी लेभलमा चाहिँ के नेपाल गभर्मेन्टसँग लबिङ गरेर अब प्लास्टिकलाई ब्यान गर्न सक्यो भने होइन अनि र हाम्रो प्रोडक्सन च्यानललाई पनि स्ट्रङ बनाउन सक्यो भने चाहिँ अब नेपालमा त वी क्यान एक्चुली रिप्लेस प्लास्टिक टोटल्ली फ्युचर्समा डाउन द रोड वी क्यान सी लिफ्टलेस टेकिङ डेफिनेटली द्याट्स वाट वी आर प्लानिङ फर एक्चुअली सो अब चाहिँ दिस इज द लास्ट क्वेसन तर द सो इजन्ट ओभर येट होइन लास्ट क्वेसन चाहिँ के सोध्न चाहन्छु भने एडभाइस टु युथ्स लाइक अस वान्ट टु डु समथिङ डिफ्रेन्ट त्यसको लागि चाहिँ के एडभाइस अब यस्तो मलाई चाहिँ के लाग्छ भने जस्तै युथ भन्दाखेरि कति 18 to 30 युथ अब फेरि बुढापाहरूले पनि आजकल त दाइ नै भन्छन् सो दे आर अल्सो युथ होइन सो विच इज अ युथ ग्रुप भन्ने हुन्छ ओके जस्तै जुन म चाहिँ के भन्छ त्यो फेज राख क्या लाइफमा भनेको हरेक चिजको फेज हुन्छ क्या
जस्तै इफ यु आर डुइङ ब्याचलर्स लेभल होइन, ब्याचलर्स लेभलमा एकदम धेरै साथीहरू बनाऊ क्या, पढ दामी, एकदम धेरै साथीहरू बनाऊ, घुम, राइट, घुम्दाखेरि रमाइलोको लागि मात्र होइन क्या, लर्न वाइल ट्राभलिङ के भनेको। त्यहाँ जाउँ, त्यहाँको मान्छेहरूसँग भेट, त्यहाँको प्रब्लम्सहरू बुझ होइन, त्यहाँ के रहेछ त, जस्तै तिम्रो रिलिजनभन्दा बाहिरको रिलिजनको मान्छेहरूसँग के रहेछ त कन्सेप्ट होइन, मान्छेहरूको कन्सेप्ट लिऊ, इन्टरेक्ट गर पिपुलहरूसँग होइन, आफूभन्दा ठुलो मान्छेहरूसँग भेट, हाउ दे आर डुइङ भनेर सोध होइन। 25सम्म चाहिँ जस्ट गो एन्ड एक्सप्लोर एभ्रिथिङ के, हरेक पोर्सनबाट, हरेक ठाउँबाट, हरेक कर्नरबाट। जस्तै इभन चिया खाने ठाउँमा पनि मान्छेहरूको गफ सुन्ने होइन, जस्तै बेस्ट आइडियाजहरू त झन् चिया अड्डामा हुन्छ होइन, चिया प्लेसेसहरूमा हुन्छ, त्यहाँ गएर बरु जस्ट गो इन्टरेक्ट विथ पिपुल, घुमेर पर्सपेक्टिभहरू बुझ होइन। सो आई मिन लाइक तिमी के बन्ने थाहा छैन भने पनि डोन्ट वरी क्या, बिकज यु विल नो, तर यो लर्निङ एटिट्युड चाहिँ राख क्या, भन्नु चाहिँ इन्ट्रेक्सनहरू। अनि त्यसपछि 24देखिबाट चाहिँ यु स्टार्ट लर्निङ थिङ्स होइन, नट बिहाइन्ड यर कलेज बुक्स भन्दा पनि बाहिरको एक्स्ट्रा बुक्सहरू पढ्ने होइन। अब वाट इन्ट्रेस्ट यु भन्ने कुराको बुक्सहरू पढ्ने, हाउ तिमीलाई इन्ट्रेस्ट लागेको कुराहरू चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सकिँदो रहेछ भन्ने कुराहरूको नलेज लिनलाई डिफ्रेन्ट त्यही सेक्टरको मान्छेहरूको स्टोरिजहरू हेर्ने, उहाँहरूको बायोजहरू हेर्ने, उहाँहरूको मुभिजहरू हेर्ने होइन, त्यही रिलेटेड मुभिजहरू हेर्ने। सो 25सम्म त आई थिङ्क लाइक यु निड टु एक्सप्लोरै भन्छु क्या। अनि 25 to 30 चाहिँ के गर्ने हो भने दामी काम गरिदिने हो, दामी काम गरिदिने, दामी नेटवर्क बनाउने, बिकज यु निड नेटवर्क होइन, मान्छेहरूसँग एकदम धेरै इन्ट्रेक्ट गर्ने होइन, भेट्ने के अरे। ओके इफ यु आर वर्किङ 10 to 5 देन 6 बजे घर नजाऊ, किन जानु पऱ्यो 6 बजे घर होइन, 8 बजीको घर गएर फ्यामिली टाइम बिताए भइहाल्यो नि। सो 5 to 7 चाहिँ यु क्यान इन्ट्रेक्ट विथ न्यू पिपुल होइन, जसले चाहिँ यस्तो कामहरू गरिरहनु भएको छ। एउटालाई इमेल लेख्यो भने जसले नि रिप्लाई गर्छ, आई वान्ट टु मिट यु, आई वान्ट टु टक टु यु अबाउट दिस भन्ने जसले नि टाइम दिइहाल्छन् होइन। सो एक दिन नदेला, 2 दिन होला, दिन त दिन्छ। सो राम्रो मान्छेहरूसँग भेट्ने, त्यही आफ्नो ड्रिम्स पर्स्यु गर्ने खालको मान्छेहरूसँग भेट्ने, उहाँहरूसँग नलेज लिने, नेटवर्किङ बढाउने, अनि काम गर्ने, त्यो पार्टबाट आफूलाई ग्रो गराउने पार्टबाट लिएर जाने। सो 30 पछि चाहिँ बल्ल अलिअलि पैसा कमाउने हो क्या। सो आई डोन्ट थिङ्क 30सम्म मान्छेलाई अलि रमाइलो गर्न बाहेक धेरै पैसा चाहिन्छ भनेर होइन। सो त्यो टाइमसम्म आफूलाई यस्तो ग्रो गराउने कि 30 पछि चाहिँ ओके म बसेरै मजाले पैसा कमाउन सक्छु भन्ने लेभलसम्म चाहिँ आफूलाई पुर्याउनु पऱ्यो क्या। सो या त्यही हो, लर्निङ एटिट्युड चाहिँ एकदम धेरै राख्नु पऱ्यो। आफूलाई मन लागेको चिजहरूमा आफू कसरी ग्रो गर्न सकिन्छ भन्ने कुराहरू सोच्न थाल्नु पऱ्यो। र या यु निड टु एक्सप्लोर अ लट अफ थिङ्स। अनि या नेपालमा फ्रस्ट्रेसन धेरै हुन्छ, सो यु निड टु लर्न हाउ टु ओभरकम द्याट फ्रस्ट्रेसन। त्यही नै हो। थ्याङ्क यू फर द एडभाइस होइन। अनि अब सोको टिमै ब्रेकिङ द स्टेरियोटाइप्स भएपछि केही न केही डिफ्रेन्ट त गर्नै पऱ्यो होइन। सो आज हाम्रो हरेक पोडकास्टमा एउटा फन सेगमेन्ट हुन्छ क्या। अनि आजको फन सेगमेन्ट चाहिँ ऱ्यापिड फायर राउन्ड छ। अनि यदि तपाईँले यसमा पोइन्ट्स जित्नुभयो भने वी आर गिभिङ यु गिफ्ट ह्याम्पर्स। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले एउटा क्वेसन सोध्छु, यु हेभ अबाउट 6 seconds टु त्यो एन्सर द्याट क्वेसन। सो सुरु गरौँ है त। If you could buy any type of food right now, what would you buy? Momo. Simple. I won. What color is your toothbrush? Red. If you could be any animal, what would it be and why? Dog, because I love dogs. What is one of the things you put on your bucket list? I'll say skydiving. Who is your favorite superhero and why? Superhero, I don't have superhero. I don't like any superheroes. Who do you admire the most? My mom. What is your favorite summer activity? Swimming. If a movie was made of your life, what genre would it be and who would play you? What genre it would be? Adventurous. अनि कसले खेल्नुहुन्छ तपाईँको रोल चाहिँ? मेरो रोल? हजुर. Oh yeah, shit. मै आफै. If you could be any flavor of ice cream, what ice cream flavor would you be? Butterscotch. अनि किन? Because I like butterscotch. Who is your favorite cartoon character and why? Moomin. If you could go anywhere in the world right now, where would you go and why? अहिले त because Red Sea because I want to do scuba diving as well. What is your favorite dream job? Dream job? हजुर. Dream job त यही हो, Lift Plus is
the You are dream living job your dreams up. Yeah, I'm Are you a morning or a night person? I'm night owl. I can stay all night, but I can't wake up in the morning. What is your favorite hobby? मेरो फुटबल What is one thing that annoys you the most? बिहान जसले उठाउँछ त्यो चाहिँ अति धेरै लास रिस उठ्छ What is the strangest thing you have ever eaten? म गुङ्गी What is your favorite thing about someone in your family? the bonding actually फ्यामिलीमा Describe yourself in 3 words. बवाल केटा खतरा केटा राम्रो केटा Okay. If you could trade lives with anyone for a day, who would it be and why? सरी If you could trade lives with anyone for a day, and को हुन्छ त्यो मान्छे अनि किन? ऊ यार ब्रो के अरे हाम्रो बेकम यार डेभिड बेकम. अँ. ओके. अनि किन डेभिड बेकम चाहिँ? त्यस्तो दामी फुटबल प्लेयर ह्यान्डसम फुटबल प्लेयर हुन पाउनु त राम्रो हो नि यार What is the first thing you do when you get up in the morning? टुथब्रस Where would you go if you were invisible? इन्भिजिबल भएर जानु त के रोमान्च पऱ्यो तै पनि मुनमा जान्थ्यो होला ओके कोहीले पनि देख्दैन सो बालो इन्भिजुअल हुनु What is the biggest addiction? मेरो ओ शिट नभन्नु होला Point काट्यो होला यसमा. अनि when I dance I look like? Sorry? Complete the phrase. When I dance I look like? कोभिड बानिया Okay. Okay. What is your favorite TV channel? मेरो स्पोर्ट्स च्यानल What is the meanest thing you have ever said to someone? लास्ट नराम्रो छ च्यानल Okay, that was it. Well played round. थ्याङ्क यू भेरी मच अब it's time for the gift hampers. Okay. I won. Okay, yes. Oh. So this is the gift hamper by Guilty Pleasures, हैन? Guilty Pleasures चाहिँ एउटा स्मल भर्खर स्टार्टअप भएको कम्पनी हो अनि त्यसले चाहिँ ह्यान्डमेड चक्लेट बनाउँछ अनि इट्स स्पेसली मेड फर यु. Damn यार I like this concept. So मेरै प्लेटमा हैन so thank you Guilty Pleasures. Guilty Pleasures. Okay, nice. Thank you Guilty Pleasures for this amazing gift and thank you everyone. So we were in the team of Youth in the City. त्यस्तो दामी मेरै प्लेटमा चाहिँ खुसी लाग्दो रहेछ झन् दामी खुसी लाग्दो रहेछ ओहो यार भन्ने सो या थ्याङ्क यू भेरी मच एभ्री वान सो बोलाइदेऊ होइन राम्रो गिफ्ट दियो मलाई आफ्नो 2-4 शब्द राख्न मौका दियो सो थ्याङ्क यू या गिफ्ट अझै सकेको छैन स्टिल एउटा गिफ्ट छ सो नेक्स्ट गिफ्ट इज फ्रम आवर स्मल स्टार्टअप ट्वाक्क टुक्क अनि दिस इज होममेड अचार. ओ नाइस मलाई चाहिरहेको थियो यार थ्याङ्क यू भेरी मच ट्वाक्क टुक्क सो गाइज गो बाई ट्वाक्क टुक्क अनि गिल्टी प्लेजर्स अनि डु भिजिट हाम्रो यो युट्युब च्यानल युथेन्टिसिटी ओके सो द्याट वाज इट फर टुडे. It was a pleasure having you, sir. Thank you very much, guys. Thank you very much. What's it last? Thank you guys for staying with us till now. And we have a special announcement for you. We have recently hit the milestone of 1K subscriber on our YouTube channel. And yay khushihalima we are going to celebrate with you guys. And we have collaborated with Sunway International Business School, which is an IT college located at Maiti Devi. And उहाँहरुसँग हामीले कोल्याब गरेर तपाईहरुमध्ये 5 जनालाई 50% स्कलरशिप दिने भएको छ. अनि यो गिभअवेमा कसरी पार्टिसिपेट गर्ने भन्दाखेरि यो भिडियोको कमेन्टमा गएर ब्रेकिङ द स्टिरियोटाइप लेख्नुस् अनि आफ्नो साथीहरुलाई नि मेन्सन गरिदिनुस्. अनि यदि तपाईहरु +2 पास गरिसक्नु भएको छ अथवा ब्याचलर्स पढ्दै हुनुहुन्छ भने आफ्नो भाइ बहिनीहरुलाई कमेन्टमा मेन्सन गर्दा हुन्छ. ल थ्यांक यू.